नमस्कार सम्पूर्ण साथीहरुमा। आज म नेपालका औद्योगिक क्षेत्रहरूको बारेमा सूत्रसहितको लोकसेवा सहयोगी सामग्री यहाँहरू समक्ष ल्याएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको विषयवस्तुमा मैले निम्न विषयवस्तुहरू सूत्रसहित यहाँहरू समक्ष ल्याउने प्रयास गरेको छु। 1 नम्बरमा औद्योगिक क्षेत्रहरूको संख्या, 2 नम्बरमा औद्योगिक क्षेत्रहरूको नाम, 3 नम्बरमा औद्योगिक क्षेत्रहरूको अवस्थित जिल्ला, 4 नम्बरमा औद्योगिक क्षेत्रहरूको स्थापना मिति, 5 नम्बरमा औद्योगिक क्षेत्रहरूको क्षेत्रफल, 6 नम्बरमा औद्योगिक क्षेत्रहरूको स्थापना कालदेखिको क्रम, 7 नम्बरमा औद्योगिक क्षेत्रको ठुलोदेखि सानो क्रम, 8 नम्बरमा औद्योगिक क्षेत्रमा सहयोग गर्ने राष्ट्रहरूको नाम, 9 नम्बरमा औद्योगिक क्षेत्रको बारेमा विविध प्रश्न उत्तरहरू। यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरी साथीहरुसँग शेयर गर्न पनि नबिर्सनुहोला। आजको पहिलो विषयवस्तु रहेको छ औद्योगिक क्षेत्रको बारेमा। औद्योगिक क्षेत्रहरूको संख्या कति छ त नेपालमा? नेपालमा औद्योगिक क्षेत्रको संख्या जान्नु अघि तपाईहरुले यो औद्योगिक नेपालका औद्योगिक क्षेत्र लेखिएको शब्दमा 3टा शब्दमा अक्षरहरू कतिवटा छन् हेर्न सक्नुहुन्छ। यहाँ मैले तपाईहरुलाई सजिलोको लागि यहाँ मैले पनि राखिदिएको छु। नेपालका औद्योगिक क्षेत्र यो चाहिँ नेपालका 4 औद्योगिक 4 गरेर 8 अनि क्षेत्र 2 गरेर टोटल 10 वटा छन् भने अब नेपालका औद्योगिक क्षेत्र कतिवटा रहेछन् त भन्दाखेरि 11 वटा। 10 वटा अक्षरहरू नै भएपछि अब बाँकी रह्यो 11 वटा चाहिँ नेपालका औद्योगिक क्षेत्र रहेका छन्। यहाँ तपाईहरुलाई मैले सजिलोलाई केही तस्बिरहरू पनि राखिदिएको छु र तिनमा नामकरण पनि गरेको छु। बालाजु औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र, नेपालगञ्ज औद्योगिक क्षेत्र, पोखरा औद्योगिक क्षेत्र, बुटवल औद्योगिक क्षेत्र, भक्तपुर औद्योगिक क्षेत्र, वीरेन्द्रनगर औद्योगिक क्षेत्र, धनकुटा औद्योगिक क्षेत्र, राजविराज, गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र गरी 11 वटा औद्योगिक क्षेत्र रहेका छन्। नेपालमा 11 वटा औद्योगिक क्षेत्र रहेका छन्। यो हेरेपछि तपाईले अब बिर्सनुहुन्न। नेपालका औद्योगिक क्षेत्र कतिवटा छन् भन्दाखेरि नेपालका औद्योगिक क्षेत्र गन्नुहोस् 10 वटा अक्षरहरू छन् र 10 पछि 11 लेख्नुहोस्। 11 वटा चाहिँ नेपालका औद्योगिक क्षेत्रहरू 11 वटा छन्। अब औद्योगिक क्षेत्रहरू के हुन् भनेको तिनको नाम सम्झने सूत्र हेर्नुस् है। बाहे पादने पोबु भविधरा, बाहे पादने पोबु भविधरा। यो चाहिँ प्रत्येक औद्योगिक क्षेत्रको सुरुको अक्षरहरूबाट मिलाइएको सूत्र हो। यो चाहिँ स्थापना कालदेखि हालसम्मका औद्योगिक क्षेत्रहरूको नामकरण आधारमा राखिएको छ। स्थापना कालदेखिको बाहे पादने पोबु भविधरा, बाहे पादने पोबु भविधरा, बाहे पादने पोबु भविधरा। अब औद्योगिक क्षेत्रको नाम यसबाट म यहाँ तपाईहरुको अगाडि राख्दै गरेको छु अनि साथमा अवस्थित जिल्ला पनि। अब बाबाट चाहिँ बालाजु औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र यो चाहिँ काठमाडौँमा अवस्थित रहेको छ। त्यस्तै गरी हेबाट चाहिँ हेटौडा औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र मकवानपुर जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी पाबाट चाहिँ पाटन औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र ललितपुर जिल्लामा रहेको छ। त्यसैगरी यहाँ धबाट धरान औद्योगिक क्षेत्र हो। ध भनेको अर्को पनि ध छ। यो धरान र धनकुटामा चाहिँ कुन पहिला लेख्ने भन्ने तपाईहरुलाई दुविधा पर्न सक्छ। 3 वटा अक्षर भएको धरान चाहिँ सुरुमा आउँछ र 4 वटा अक्षर भएको धनकुटा पछाडि आउँछ अनि बुझ्नु होला। त्यसपछि तपाईले सहिले थाहा पाउन सक्नुहुन्छ। धरान औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र सुनसरी जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी नेपालगञ्ज औद्योगिक क्षेत्र, नेबाट चाहिँ नेपालगञ्ज औद्योगिक क्षेत्र, नेपालगञ्ज औद्योगिक क्षेत्र बाँकी जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी पोखरा औद्योगिक क्षेत्र, पोखरा औद्योगिक क्षेत्र कास्की जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी बुटवल औद्योगिक क्षेत्र, बुटवल औद्योगिक क्षेत्र रूपन्देही जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी भक्तपुर औद्योगिक क्षेत्र, भक्तपुर औद्योगिक क्षेत्र भक्तपुर जिल्लामा अवस्थित रहेको छ।
त्यसैगरी वीरेन्द्रनगर औद्योगिक क्षेत्र यो चाहिँ सुर्खेतमा अवस्थित रहेको छ। त्यसैगरी धबाट चाहिँ धनकुटा औद्योगिक क्षेत्र धनकुटा जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी राजविराज औद्योगिक क्षेत्र यो चाहिँ सप्तरी जिल्लामा अवस्थित रहेको छ। नेपालका औद्योगिक क्षेत्रको अगाडिको नामबाट चाहिँ यो चाहिँ स्थापना कालदेखि पहिलोदेखि अन्तिमसम्मको औद्योगिक क्षेत्र हुन्। तपाईले यसलाई सम्झन सक्नुहुन्छ सूत्र प्रयोग गरेर बाहे पादने पोबु भविधरा। त्यस्तै गरी अब अर्को विषयमा जाउँ, स्थापना मिति सम्झने सूत्र। अब स्थापना मिति औद्योगिक क्षेत्रहरूको स्थापना मिति सम्झने सूत्र के हो त भन्दा 60090125814814 60090125814814 अनि सम्झनु होला। यसलाई सम्झेपछि तपाईले नेपालका औद्योगिक क्षेत्रहरूको मिति सजिलै सम्झन सक्नुहुन्छ। अब हेरौँ 60090125814814 यसमा कसरी सम्झिन्छ? बालजु औद्योगिक क्षेत्र यो 2016 हो। स्थापना मिति चाहिँ बालजु औद्योगिक क्षेत्रको चाहिँ 2016 भनेपछि 16 पछि 0 कुन अवस्थामा आउँछ भन्दा 20 मा पुगेपछि आउँछ। त्यही भएर हेटौडा औद्योगिक क्षेत्रको स्थापना मिति कहिले भएको थियो भने 2020 मा। फेरि पनि 0 नै छ, त्यो पनि 2020 नै हुने भयो। पाटन औद्योगिक क्षेत्रको स्थापना मिति 2020। त्यस्तै गरी अब 600 सिद्धियो। अब 9 को पालो हो। 9 अब 20 पछि 9 आउनु भनेको चाहिँ 29 हो। त्यही भएर धरान औद्योगिक क्षेत्रको स्थापना मिति 2029 हो। त्यसैगरी फेरि यहाँ 9 पछि 0 आएको छ। 29 पछि 0 आउनु भनेको चाहिँ 30 आउनु हो, 2030। नेपालगञ्ज औद्योगिक क्षेत्रको स्थापना 2030 मा भएको थियो। त्यस्तै गरी 1 आएको छ। 1 भनेको 30 पछि 1 आउनु भनेको 31 हो, 2031। पोखरा औद्योगिक क्षेत्रको स्थापना 2031। त्यसैगरी 1 पछि 2 आएको छ, 2032। बुटवल औद्योगिक क्षेत्रको स्थापना मिति भनेको 2032 हो। त्यस्तै गरी 5 आएको छ। 32 पछि 5 आउनु भनेको चाहिँ 35 हो। विक्रम सम्वत 2032 मा भक्तपुर औद्योगिक क्षेत्रको स्थापना भएको हो। त्यसैगरी 8 आएको छ। 2038 विक्रम सम्वत 2038 मा चाहिँ वीरेन्द्रनगर औद्योगिक क्षेत्रको स्थापना भएको हो। 8 पछि 1 आएको छ भनेपछि अब 38 पछि 1 आउनु भनेको चाहिँ 41 आउनु हो। त्यही भएर विक्रम सम्वत 2041 मा चाहिँ धनकुटा औद्योगिक क्षेत्रको स्थापना भएको हो भने अब 4 आउँदाखेरि 2044 राजविराज औद्योगिक क्षेत्रको स्थापना 2044 मा भएको हो। यो सूत्र जान्नुभयो भने तपाईले क्रम अनुसार चाहिँ यसको स्थापना मिति पनि तपाईहरुले भन्न सक्नुहुन्छ। 600901258114 भने कण्ठ गर्नु होला। सुरुको पहिला नाम कण्ठ गर्नु होला, बाहे पादने पोबु भविधरा भन्ने। त्यसपछि 600901258114 यो जान्नुभयो भने तपाईले औद्योगिक क्षेत्रको नाम अनि त्यसको स्थापना मिति पनि सजिलै जान्न सक्नुहुन्छ। अब क्षेत्रफलको आधारमा ठूलोदेखि सानो क्रममा औद्योगिक क्षेत्रहरू के छन् त त्यसलाई सम्झनको लागि सूत्र राखिदिएको छु मैले तपाईहरुको लागि। यो अलि रमाइलो पारेको छ। हे बाबो बुरा पात्ने, बुरानको हिन्दी शब्द मान्नु होला, नराम्रो भन्ने भन्नु होला। हे बाबो बुरा पात्ने, वीरभक्तले धन्न कुटे। आउनुहोस् यो सूत्रलाई म अलि विस्तृत रूपमा राख्न जान्दैछु। सूत्र हेर्नुहोस्, औद्योगिक क्षेत्र नाम अनि यहाँ क्षेत्रफल पनि राखिदिएको छु मैले तपाईहरुलाई। क्षेत्रफलको पनि मैले यहाँ सूत्र राखिदिएको छु यसपछि। अब हेर्नुहोस्, हे बापो बुरा पार्ने, वीरभक्तले धन्न कुटे। यसो हेर्नुहोस्, हेबाट चाहिँ हेटौडा औद्योगिक क्षेत्र। त्यस्तै गरी बाबाट चाहिँ हेबाट चाहिँ हेटौडा औद्योगिक क्षेत्र। बापोबाट चाहिँ बाबाट बालाजु औद्योगिक क्षेत्र। पोबाट चाहिँ पोखरा औद्योगिक क्षेत्र। यो चाहिँ क्षेत्रफलको आधारमा चाहिँ ठुलोदेखि सानो क्रममा लेख्न जाँदैछु। बुराको बुबाट चाहिँ बुटवल औद्योगिक क्षेत्र। राबाट चाहिँ राजविराज औद्योगिक क्षेत्र। अनि पादनेको पाबाट चाहिँ पाटन औद्योगिक क्षेत्र। अनि धबाट चाहिँ धरान औद्योगिक क्षेत्र। जलसुकै यो क्रममा लेख्दाखेरि ध अगाडि आयो भने धरान लेख्नु होला। 3वटा अक्षरको धरान पहिला लेख्नु होला अनि 4वटा अक्षरको धनकुटा चाहिँ पछाडि लेख्नु होला।
त्यसरी अब नेबाट चाहिँ नेपालगञ्ज औद्योगिक क्षेत्र, वीरभक्तले धन्नकुटेबाट चाहिँ वीरेन्द्रनगर औद्योगिक क्षेत्र, अनि भक्तले भनेको चाहिँ भक्तपुर औद्योगिक क्षेत्र, धन्नकुटेबाट चाहिँ धनकुटा औद्योगिक क्षेत्र। साह्रै सजिलो छ, तपाईँले रमाइलो तरिकाले पढ्न सक्नुहुन्छ। बाह्य प्राधान्य बहु भविधारा, त्यस्तै गरी स्थापना मिति भयो 600901258114 भयो। अनि त्यसै गरी यसको अब ठुलोदेखि सानो क्रममा भन्दाखेरि हे बापो बुढा बाँध्ने वीरभक्तले धन्न कुटे भन्ने चाहिँ तपाईँहरूले सूत्र याद गर्न सक्नुहुन्छ। अनि यता क्षेत्रफल दिएको छ हेक्टरमा तपाईँले क्षेत्रफल पनि हेर्न सक्नुहुन्छ। हेटौडाको 2829 छ, बालाजुको चाहिँ 670 छ, पोखराको 501 छ, बुटवलको 434 छ, राजविराजको 294 छ, पाटन औद्योगिक क्षेत्रको 293, धरान औद्योगिक क्षेत्रको 233, नेपाल औद्योगिक क्षेत्रको 202 रहेको छ, वीरेन्द्र औद्योगिक क्षेत्रको 90 छ, भक्तपुर औद्योगिक क्षेत्रको 71 छ, धनकुटा औद्योगिक क्षेत्रको 63 रहेको छ। सबैभन्दा कम क्षेत्रफल धनकुटा औद्योगिक क्षेत्रको छ भने सबैभन्दा बढी क्षेत्रफल हेटौडा औद्योगिक क्षेत्रको रहेको छ। अब औद्योगिक क्षेत्रको क्षेत्रफल सम्झने सूत्र हेर्नुहोस्। अब औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्रको क्षेत्रफल कति थियो भनेर जान्नको लागि चाहिँ मैले तपाईँलाई पहिला क्षेत्रफल सम्झने सूत्र त्यसपछि क्षेत्रफल राखिदिएको छु। हामीले हेरौँ बालाजु औद्योगिक क्षेत्र बाला 6-7 बाला अनि सम्झनुला 6-7वटा बाला सम्झनुला 6-7 बाला भनेको चाहिँ कति हो त 670 हो। 670 6-7 बाला भनेको 670। त्यसै गरी हेटौडा औद्योगिक क्षेत्रको क्षेत्रफल कति छ त भन्नको लागि चाहिँ अब यो त दोस्रो स्थानमा पर्यो। दोस्रो स्थानको 2 त लेख्नु पर्यो। दोस्रो स्थानमा भएकोले 2 भइहाल्यो। अनि हेटौडा HETAUDA हेटौडा 7वटा अक्षरले भनेको हुनाले 2 7 27 भयो भने अब कति लेख्ने भन्दाखेरि हेटौडा औद्योगिक क्षेत्रको यता 27 त आइसक्यो। दोस्रोमा भएको कारणले स्थापना आधारमा दोस्रोमा हेटौडा औद्योगिक क्षेत्र भएकोले अब हेटौडाको स्पेलिङमा पनि 7वटा लेटर भएकोले यहाँ 27 भयो। अब 28 29 लेखौँ। 28 29 चाहिँ हेटौडा औद्योगिक क्षेत्रको क्षेत्रफल हो 2829। त्यसरी पाटन औद्योगिक क्षेत्रको सूत्र सम्झने क्षेत्रफल सम्झने सजिलो सूत्र के छ भन्दा माथि 29 त लेख्यो 28 29 को 29 आयो भने अब 1300 भएको हुनाले अब 3 थप्दिने 29 मा 3 थप्दा कति हुन्छ भन्दाखेरि 293 चाहिँ पाटन औद्योगिक क्षेत्रको क्षेत्रफल हो। त्यसै गरी धरान औद्योगिक क्षेत्रको कति रहेको छ भने धरान भनेको 2टा छ। धबाट आउने चाहिँ 2टा नाम छन् औद्योगिक क्षेत्र। ध 2टा भएको यहाँ डबल लेख्ने अनि 3 अक्षर भएको हुनाले अब 3लाई डबल गरिदिने 2 लेख्ने 233 भनेको चाहिँ धरान औद्योगिक क्षेत्रको क्षेत्रफल हो। त्यसै गरी नेपालगञ्ज औद्योगिक क्षेत्र भनेको चाहिँ कति भन्दाखेरि 5 हुनालाई यहाँ मैले 2 + 1 + 2 = 5 भनेछु। यहाँ अब 5 भन्दा कमको माथिल्लो चौथो पछि 5 आउँछ भने सम्झनु होला। अब 2 4 लेख्न लागि 2 + 0 + 2 हुन्छ। त्यसो भएर 202 हेक्टर क्षेत्रफल चाहिँ नेपालगञ्ज औद्योगिक क्षेत्रको क्षेत्रफल रहेको छ। त्यसै गरी पोखरा औद्योगिक क्षेत्र 6औं स्थानमा पर्ने हुनाले 6 लेख्न लागि 6लाई चुट्टाएको छु मैले 5 + 0 + 1। बुटवल औद्योगिक क्षेत्रको पनि जताबाट जोड्दा पनि 7औं स्थानमा भएको हुनाले जताबाट पनि 7 निकाल्ने के छ 4 + 3 7 अथवा 3 + 4 = 7 भनेपछि 4 3 4 यो चाहिँ 434 हेक्टर रहेको छ बुटवल औद्योगिक क्षेत्रको। त्यसैगरी भक्तपुर औद्योगिक क्षेत्र 8औं स्थानमा रहेको छ। 8 लेख्नको लागि 7 + 1 लेखिन्छ अनि सम्झनु होला। अनि भक्तपुर औद्योगिक क्षेत्रको कति छ त क्षेत्रफल भन्दाखेरि 71 हेक्टर रहेको छ। अनि त्यसै गरी वीरेन्द्रनगर औद्योगिक क्षेत्र 9औं स्थानमा रहेको छ। 9 लेख्नको लागि हामीले के गर्नै पर्दैन। यहाँ मैले सूत्र सम्झनको लागि चाहिँ यहाँ नानको 9 भन्ने बनाएको छु। 9बाट 9 भन्ने सम्झनको लागि चाहिँ यहाँ 9 अथवा 90 हेक्टर चाहिँ वीरेन्द्रनगर औद्योगिक क्षेत्रको क्षेत्रफल रहेको छ। त्यसैगरी धनकुटाको 10औं स्थानमा छ।
10औं स्तरमा पनि धनकुटा अब हाल सञ्चालनमा नआएको हुनाले यो चालु छैन भन्नको लागि चाहिँ के गर्नु पर्यो भने 10 मा पनि 1 र 0 छ। 1 भनेको हो, 0 भनेको छैन भन्ने सम्झन सकिन्छ। सञ्चालनमा छैन भने 6 छैन भनेको 6 अथवा छैनको 6 को उल्टो 3 63। धनकुटा औद्योगिक क्षेत्रको क्षेत्रफल 63 हेक्टर क्षेत्रफल रहेको छ। त्यसैगरी राजविराज औद्योगिक क्षेत्रको चाहिँ यो तपाईहरुले सम्झनु पर्ने हुन्छ। यो चाहिँ 294 हेक्टर चाहिँ राजविराज औद्योगिक क्षेत्रको क्षेत्रफल रहेको छ। सरी। अब नेपालको औद्योगिक क्षेत्रमा सहयोग गर्ने राष्ट्र सम्झने सूत्र यिनी होला। हे बा अमेरिका पार्ने राज भारतमा भक्तजन नगर न नेभरल्याङ धनेको बुट पो नेपालमा बनेको भन्ने है। हे बा अमेरिका अनि पार्ने राज भारतमा भक्तजन नगर नेभरल्याङ धनेको बुट पो बनेको नेपालमा भनी छ। यहाँ हेर्नुहोस् एउटा मैले तपाईहरुलाई तालिका बनाएर राखेको छु। सूत्र औद्योगिक क्षेत्र र सहयोगी राष्ट्र। हेबाट चाहिँ हे र बाबाट चाहिँ हेबा अमेरिका भन्ने छ। यसको चाहिँ के छ त अब हेबाट हेटौडा औद्योगिक क्षेत्र यो पाटन राज भारतमा भन्ने चाहिँ पाटन औद्योगिक क्षेत्र, धबाट चाहिँ धरान औद्योगिक क्षेत्र, नेबाट चाहिँ नेपालगञ्ज औद्योगिक क्षेत्र र राजबाट चाहिँ राजविराज औद्योगिक क्षेत्र। यसलाई सहयोग गर्ने राष्ट्र चाहिँ भारत हो। त्यसैगरी भक्तजन भन्ने अघि तपाईले हेर्नुभयो। भक्तजनबाट चाहिँ भक्तपुर औद्योगिक क्षेत्र जर्मनी राष्ट्रले सहयोग गरेको छ भने अब नगर नेभरल्याङ भनेको चाहिँ अब वीरेन्द्रनगर औद्योगिक क्षेत्रलाई चाहिँ नेदरल्यान्डले सहयोग गरेको छ। त्यसैगरी धनेको बुट पो नेपालमा नि छ। धनेको बुट पो नेपालबाट चाहिँ पोबाट चाहिँ पोखरा औद्योगिक क्षेत्र, धनेको लास्ट आयो बुटबाट बुटोल औद्योगिक क्षेत्र अनि धनेकोबाट चाहिँ धनकुटा औद्योगिक क्षेत्र। यहाँ मैले लेखेको तलमाथि परेछ, तपाईहरु मिलाएर बुझ्नु होला। यो चाहिँ नेपालकै सहयोगमा भनौँ अब कुनै पनि राष्ट्रको सहयोग बिना चाहिँ बनेका औद्योगिक क्षेत्र हुन् पोखरा, बुटोल र धनकुटा। केही प्रश्न उत्तरहरू हेर्नु होला। नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो त भन्दा बालुवा औद्योगिक क्षेत्र। नेपालको ठुलो औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र। नेपालको सञ्चालनमा रहेको सानो औद्योगिक क्षेत्र भनेको भक्तपुर औद्योगिक क्षेत्र हो। नेपालको सानो र हाल बन्द रहेको औद्योगिक क्षेत्र भनेको धनकुटा औद्योगिक क्षेत्र हो। अनि भारतको सहयोगमा बनेको चौथो औद्योगिक क्षेत्र भनेको राजविराज औद्योगिक क्षेत्र हो। एकै सालमा स्थापना भएका औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र र पाटन औद्योगिक क्षेत्र हुन्। अनि राजविराज औद्योगिक क्षेत्रको अर्को नाम गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र हो। अमेरिकाको सहयोगमा बनेको औद्योगिक क्षेत्र 2वटा छन्। भारतको सहयोगमा बनेका औद्योगिक क्षेत्र 4वटा छन्। जर्मनी देशको सहयोगमा बनेको औद्योगिक क्षेत्र भक्तपुर हो। नेदरल्यान्डको सहयोगमा बनेको औद्योगिक क्षेत्र वीरेन्द्रनगर हो। विदेशी राष्ट्रको सहयोगमा बनेको औद्योगिक क्षेत्र 3वटा छन्। विदेशी राष्ट्र सहयोग बिना बनेका औद्योगिक क्षेत्र 3वटा रहेका छन् र हाल सञ्चालनमा रहेका औद्योगिक क्षेत्रको संख्या जम्मा 10वटा छन्। कुल 11वटा औद्योगिक क्षेत्रमा चाहिँ सञ्चालनमा रहेका औद्योगिक क्षेत्र 10वटा छन्, जसमा चाहिँ धनकुटा चाहिँ अहिले बन्द रहेको छ। यतिसम्म सुनेर साथ दिनुभएको अन्तिममा आएर मैले एउटा कुरा के जोड्न चाहेँ भने भारतले सहयोग गरेका औद्योगिक क्षेत्रहरू कुन कुन भन्दाखेरि धनेराज भन्ने छ। पाटन औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र, नेपालगञ्ज औद्योगिक क्षेत्र र राजविराज औद्योगिक क्षेत्र रहेका छन्। र पाटनको 293 हेक्टर क्षेत्रफल छ। अनि धरानको चाहिँ 233 हेक्टर क्षेत्रफल रहेको छ। नेपालगञ्जको चाहिँ 202 हेक्टर क्षेत्रफल रहेको छ भने राजविराज गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रको चाहिँ 294 हेक्टर क्षेत्रफल रहेको छ। यो 202 देखि 233, 293 र 294 यो 200 भित्र रहेको अथवा 202 देखि 294 भित्र पर्ने हेक्टर क्षेत्रफल भएका औद्योगिक क्षेत्रहरूमा चाहिँ भारतले सहयोग गरेको छ। जुन चाहिँ तपाईहरुलाई सम्झन सजिलो हुनको लागि चाहिँ मैले यो पुनः भनिदिएको 202 देखि
294 भित्र पर्ने 202, 233, 293, 294 नेपालगञ्ज, धरान, पाटन र राजविराज यी औद्योगिक क्षेत्रहरूमा चाहिँ 4वटा औद्योगिक क्षेत्रमा चाहिँ भारतले चाहिँ सहयोग गरेको छ। अनि अमेरिकाले चाहिँ बाहेक भन्न सम्झनु ल, बाहेक चाहिँ बाबाट चाहिँ बालाजु औद्योगिक क्षेत्र, हेबाट चाहिँ हेटौडा औद्योगिक क्षेत्र, कबाट कुनै पनि छैन। तर बाहेकमा चाहिँ अमेरिकाले सहयोग गरेको हो। हेटौडा औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्रमा चाहिँ अमेरिकाले सहयोग गरेको छ। नमस्कार सम्पूर्ण साथीहरुमा, आज म नेपालका औद्योगिक क्षेत्रहरूको बारेमा सूत्रसहितको लोकसेवा सहयोगी सामग्री यहाँहरू समक्ष ल्याएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको विषयवस्तुमा मैले निम्न विषयवस्तुहरू सूत्रसहित यहाँहरू समक्ष ल्याउने प्रयास गरेको छु। 1 नम्बरमा औद्योगिक क्षेत्रहरूको संख्या, 2 नम्बरमा औद्योगिक क्षेत्रहरूको नाम, 3 नम्बरमा औद्योगिक क्षेत्रहरूको अवस्थित जिल्ला, 4 नम्बरमा औद्योगिक क्षेत्रहरूको स्थापना मिति, 5 नम्बरमा औद्योगिक क्षेत्रहरूको क्षेत्रफल, 6 नम्बरमा औद्योगिक क्षेत्रहरूको स्थापना कालदेखिको क्रम, 7 नम्बरमा औद्योगिक क्षेत्रको ठुलोदेखि सानो क्रम, 8 नम्बरमा औद्योगिक क्षेत्रमा सहयोग गर्ने राष्ट्रहरूको नाम, 9 नम्बरमा औद्योगिक क्षेत्रको बारेमा विविध प्रश्नोत्तरहरू। यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरी साथीहरूसँग शेयर गर्न पनि नबिर्सनुहोला। आजको पहिलो विषयवस्तु रहेको छ औद्योगिक क्षेत्रको बारेमा। औद्योगिक क्षेत्रहरूको संख्या कति छ त नेपालमा? नेपालमा औद्योगिक क्षेत्रको संख्या जान्नु अघि तपाईहरुले यो औद्योगिक नेपालका औद्योगिक क्षेत्र लेखिएको शब्दमा 3टा शब्दमा अक्षरहरू कतिवटा छन् हेर्न सक्नुहुन्छ। यहाँ मैले तपाईहरुलाई सजिलोको लागि यहाँ मैले पनि राखिदिएको छु। नेपालका औद्योगिक क्षेत्र यो चाहिँ नेपालका 4 औद्योगिक 4 गरेर 8 अनि क्षेत्र 2 गरेर टोटल 10 वटा छन् भने अब नेपालका औद्योगिक क्षेत्र कतिवटा रहेछन् त भन्दाखेरि 11 वटा। 10 वटा अक्षरहरू नै भएपछि अब बाँकी रह्यो 11 वटा चाहिँ नेपालका औद्योगिक क्षेत्र रहेका छन्। यहाँ तपाईहरुलाई मैले सजिलोलाई केही तस्बिरहरू पनि राखिदिएको छु र तिनमा नामकरण पनि गरेको छु। बालाजु औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र, नेपालगञ्ज औद्योगिक क्षेत्र, पोखरा औद्योगिक क्षेत्र, बुटवल औद्योगिक क्षेत्र, भक्तपुर औद्योगिक क्षेत्र, वीरेन्द्रनगर औद्योगिक क्षेत्र, धनकुटा औद्योगिक क्षेत्र, राजविराज, गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र गरी 11 वटा औद्योगिक क्षेत्र रहेका छन्। नेपालमा 11 वटा औद्योगिक क्षेत्र रहेका छन्। यो हेरेपछि तपाईले अब बिर्सनुहुन्न। नेपालका औद्योगिक क्षेत्र कतिवटा छन् भन्दाखेरि नेपालका औद्योगिक क्षेत्र गर्नुहोस् 10 वटा अक्षरहरू छन् र 10 पछि 11 लेख्नुहोस्। 11 वटा चाहिँ नेपालका औद्योगिक क्षेत्रहरू 11 वटा छन्। अब औद्योगिक क्षेत्रहरू के हुन् भनेको तिनको नाम सम्झने सूत्र हेर्नुस् है। बाहे पादने पोबु भविधरा, बाहे पादने पोबु भविधरा यो चाहिँ प्रत्येक औद्योगिक क्षेत्रको सुरुको अक्षरहरूबाट मिलाइएको सूत्र हो। यो चाहिँ स्थापना कालदेखि हालसम्मका औद्योगिक क्षेत्रहरूको नामकरण आधारमा राखिएको छ। स्थापना कालदेखिको बाहे पादने पोबु भविधरा, बाहे पादने पोबु भविधरा, बाहे पादने पोबु भविधरा। अब औद्योगिक क्षेत्रको नाम यसबाट म यहाँ तपाईहरुको अगाडि राख्दै गरेको छु अनि साथमा अवस्थित जिल्ला पनि। अब बाबाट चाहिँ बालाजु औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र यो चाहिँ काठमाडौँमा अवस्थित रहेको छ। त्यस्तै गरी हेबाट चाहिँ हेटौडा औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र मकवानपुर जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी पाबाट चाहिँ पाटन औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र ललितपुर जिल्लामा रहेको छ। त्यसैगरी यहाँ धबाट धरान औद्योगिक क्षेत्र हो। ध भनेको अर्को पनि ध छ।
यो धरान र धनकुटामा चाहिँ कुन पहिला लेख्ने भन्ने तपाईहरुलाई दुविधा पर्न सक्छ। 3वटा अक्षर भएको धरान चाहिँ सुरुमा आउँछ र 4वटा अक्षर भएको धनकुटा पछाडि आउँछ अनि बुझ्नु होला। त्यसपछि तपाईले सहिले थाहा पाउन सक्नुहुन्छ। धरान औद्योगिक क्षेत्र सुनसरी जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी नेपालगञ्ज औद्योगिक क्षेत्र नेबाट चाहिँ नेपालगञ्ज औद्योगिक क्षेत्र बाँकी जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी पोखरा औद्योगिक क्षेत्र कास्की जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी बुटवल औद्योगिक क्षेत्र रूपन्देही जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी भक्तपुर औद्योगिक क्षेत्र भक्तपुर जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी वीरेन्द्रनगर औद्योगिक क्षेत्र यो चाहिँ सुर्खेतमा अवस्थित रहेको छ। त्यसैगरी धबाट चाहिँ धनकुटा औद्योगिक क्षेत्र धनकुटा जिल्लामा अवस्थित रहेको छ। त्यसैगरी राजविराज औद्योगिक क्षेत्र यो चाहिँ सप्तरी जिल्लामा अवस्थित रहेको छ। नेपालका औद्योगिक क्षेत्रको अगाडिको नामबाट चाहिँ यो चाहिँ स्थापना कालदेखि पहिलोदेखि अन्तिमसम्मको औद्योगिक क्षेत्र हुन्। तपाईले यसलाई सम्झन सक्नुहुन्छ सूत्र प्रयोग गरेर बाहे पादने पोबु भविधरा। त्यस्तै गरी अब अर्को विषयमा जाउँ। स्थापना मिति सम्झने सूत्र। अब स्थापना मिति औद्योगिक क्षेत्रहरूको स्थापना मिति सम्झने सूत्र के हो त भन्दा 60090125814814 60090125814814 अनि सम्झनु होला। यसलाई सम्झेपछि तपाईले नेपालका औद्योगिक क्षेत्रहरूको मिति सजिलै सम्झन सक्नुहुन्छ। अब हेरौँ 60090125814814 यसमा कसरी सम्झिँदा बालजु औद्योगिक क्षेत्र यो 2016 हो। स्थापना मिति चाहिँ बालजु औद्योगिक क्षेत्रको चाहिँ 2016 भनेपछि 16 पछि 0 कुन अवस्थामा आउँछ भन्दा 20 मा पुगेपछि आउँछ। त्यही भएर हेटौडा औद्योगिक क्षेत्रको स्थापना मिति कहिले भएको थियो भने 2020 मा। फेरि पनि 0 नै छ, त्यो पनि 2020 हुने भयो। पाटन औद्योगिक क्षेत्रको स्थापना मिति 2020। त्यस्तै गरी अब 600 सिद्धि अब 9 को पालो हो। 9 अब 20 पछि 9 आउनु भनेको चाहिँ 29 हो। त्यही भएर धरान औद्योगिक क्षेत्रको स्थापना मिति 2029 हो। त्यसैगरी फेरि यहाँ 9 पछि 0 आएको छ। 29 पछि 0 आउनु भनेको चाहिँ 30 आउनु हो 2030। नेपालगञ्ज औद्योगिक क्षेत्रको स्थापना 2030 मा भएको थियो। त्यस्तै गरी 1 आएको छ। 1 भनेको 30 पछि 1 आउनु भनेको 31 हो 2031। पोखरा औद्योगिक क्षेत्रको स्थापना 2031। त्यसैगरी 1 पछि 2 आएको छ 2032। बुटवल औद्योगिक क्षेत्रको स्थापना मिति भनेको 2032 हो। त्यस्तै गरी 5 आएको छ। 32 पछि 5 आउनु भनेको चाहिँ 35 हो। विक्रम सम्वत 2032 मा भक्तपुर औद्योगिक क्षेत्रको स्थापना भएको हो। त्यसैगरी 8 आएको छ 2038 विक्रम सम्वत 2038 मा चाहिँ वीरेन्द्रनगर औद्योगिक क्षेत्रको स्थापना भएको हो। 8 पछि 1 आएको छ भनेपछि अब 38 पछि 1 आउनु भनेको चाहिँ 41 आउनु हो। त्यही भएर विक्रम सम्वत 2041 मा चाहिँ धनकुटा औद्योगिक क्षेत्रको स्थापना भएको हो भने अब 4 आउँदाखेरि 2044 राजविराज औद्योगिक क्षेत्रको स्थापना 2044 मा भएको हो। यो सूत्र जान्नुभयो भने तपाईले क्रम अनुसार चाहिँ यसको स्थापना मिति पनि तपाईहरुले भन्न सक्नुहुन्छ। 600901258114 भने कण्ठ गर्नु होला। सुरुको पहिला नाम कण्ठ गर्नु होला बाहे पादने पोबु भविधरा भन्ने। त्यसपछि 600901258114 यो जान्नुभयो भने तपाईले औद्योगिक क्षेत्रको नाम अनि त्यसको स्थापना मिति पनि सजिलै जान्न सक्नुहुन्छ। अब क्षेत्रफलको आधारमा ठूलोदेखि सानो क्रममा औद्योगिक क्षेत्रहरू के छन् त त्यसलाई सम्झनको लागि सूत्र राखिदिएको छु मैले तपाईहरुको लागि। यो अलि रमाइलो पारेको छ। हे बाबो बुरा पात्ने, बुरानको हिन्दी शब्द मान्नु होला, नराम्रो भन्ने भन्नु होला। हे बाबो बुरा पात्ने वीर भक्तले धन्न कुटे। आउनुहोस् यो सूत्रलाई म अलि विस्तृत रूपमा राख्न जान्दैछु। सूत्र हेर्नुहोस्। अनि औद्योगिक क्षेत्र नाम अनि यहाँ क्षेत्रफल पनि राखिदिएको छु मैले यहाँ तपाईहरुलाई।
क्षेत्रफलको पनि मैले यहाँ सूत्र राखिदिएको छु यसपछि। अब हेर्नुहोस्, हे बापो बुढा पार्ने वीरभक्तले धन्न कुटे। यसो हेर्नुहोस्, हेबाट चाहिँ हेटौडा औद्योगिक क्षेत्र, त्यस्तै गरी बाबाट चाहिँ हेबाट चाहिँ हेटौडा औद्योगिक क्षेत्र, बापोबाट चाहिँ बाबाट बालाजु औद्योगिक क्षेत्र, पोबाट चाहिँ पोखरा औद्योगिक क्षेत्र। यो चाहिँ क्षेत्रफलको आधारमा चाहिँ ठुलोदेखि सानो क्रममा लेख्न जाँदैछु। बुराको बुबाट चाहिँ बुटवल औद्योगिक क्षेत्र, राबाट चाहिँ राजविराज औद्योगिक क्षेत्र, अनि पादनेको पाबाट चाहिँ पाटन औद्योगिक क्षेत्र, अनि धबाट चाहिँ धरान औद्योगिक क्षेत्र। जलसुकै यो क्रममा लेख्दाखेरि ध अगाडि आयो भने धरान लेख्नु होला। 3वटा अक्षरको धरान पहिला लेख्नु होला, अनि 4वटा अक्षरको धनकुटा चाहिँ पछाडि लेख्नु होला। त्यस्तै अब नेबाट चाहिँ नेपालगञ्ज औद्योगिक क्षेत्र, वीरभक्तले धन्नकुटेबाट चाहिँ वीरबाट चाहिँ वीरेन्द्रनगर औद्योगिक क्षेत्र, अनि भक्तले भनेको चाहिँ भक्तपुर औद्योगिक क्षेत्र, अनि धन्नकुटेबाट चाहिँ धनकुटा औद्योगिक क्षेत्र। साह्रै सजिलो छ, तपाईँले रमाइलो तरिकाले पढ्न सक्नुहुन्छ। बाह्य पादने पो भविधरा, त्यस्तै गरी स्थापना मिति भयो 60090125814 भयो। अनि त्यसै गरी यसको अब ठुलोदेखि सानो क्रममा भन्दाखेरि हे बापो बुढा पार्ने वीरभक्तले धन्न कुटे भन्ने चाहिँ तपाईँहरूले सूत्र याद गर्न सक्नुहुन्छ। अनि यता क्षेत्रफल दिएको छ हेक्टरमा। हेक्टरमा तपाईँले क्षेत्रफल पनि हेर्न सक्नुहुन्छ। हेटौडाको 2829 छ, बालाजुको चाहिँ 670 छ, पोखराको 501 छ, बुटवलको 434 छ, राजविराजको 294 छ, पाटन औद्योगिक क्षेत्रको 293, धरान औद्योगिक क्षेत्रको 233, नेपाल औद्योगिक क्षेत्रको 202 रहेको छ, वीरेन्द्र औद्योगिक क्षेत्रको 90 छ, भक्तपुर औद्योगिक क्षेत्रको 71 छ, धनकुटा औद्योगिक क्षेत्रको 63 रहेको छ। सबैभन्दा कम क्षेत्रफल धनकुटा औद्योगिक क्षेत्रको छ भने सबैभन्दा बढी क्षेत्रफल हेटौडा औद्योगिक क्षेत्रको रहेको छ। सरी, अब औद्योगिक क्षेत्रको क्षेत्रफल सम्झने सूत्र हेर्नुहोस्। अब औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्रको क्षेत्रफल कति थियो भनेर जान्नको लागि चाहिँ यहाँ मैले तपाईँलाई पहिला क्षेत्रफल सम्झने सूत्र, त्यसपछि क्षेत्रफल राखिदिएको छु। हामीले हेरौँ, बालाजु औद्योगिक क्षेत्र बाला 6-7 बाला अनि सम्झनुला, 6-7वटा बाला सम्झनुला। 6-7 बाला भनेको चाहिँ कति हो त? 670 हो। 670, 6-7 बाला भनेको 670। त्यसै गरी हेटौडा औद्योगिक क्षेत्रको क्षेत्रफल कति छ त भन्नको लागि चाहिँ अब यो त दोस्रो स्थानमा पऱ्यो। दोस्रो स्थानको 2 त लेख्नु पऱ्यो। दोस्रो स्थानमा भएकोले 2 भइहाल्यो। अनि हेटौडा HETAUDA हेटौडा 7वटा अक्षरले भनेको हुनाले 2 7 27 भयो भने अब कति लेख्ने भन्दाखेरि हेटौडा औद्योगिक क्षेत्रको यता 27 त आइसक्यो। दोस्रोमा भएको कारणले स्थापना आधारमा दोस्रोमा हेटौडा औद्योगिक क्षेत्र भएकोले अब हेटौडाको स्पेलिङमा पनि 7वटा लेटर भएकोले यहाँ 27 भयो। अब 28 29 लेखौँ। 28 29 चाहिँ हेटौडा औद्योगिक क्षेत्रको क्षेत्रफल हो, 2829। त्यसरी पाटन औद्योगिक क्षेत्रको सूत्र सम्झने क्षेत्रफल सम्झने शैली सूत्र के छ भन्दा अब माथि 29 त लेख्यो, 28 29 को 29 आयो भने अब 1300 भएको हुनाले अब 3 थप्दिने। 29 मा 3 थप्दा कति हुन्छ भन्दाखेरि 293। 293 चाहिँ पाटन औद्योगिक क्षेत्रको क्षेत्रफल हो। त्यसै गरी धरान औद्योगिक क्षेत्रको कति रहेको छ भने धरान भनेको 2टा छ। धबाट आउने चाहिँ 2टा नाम छन् औद्योगिक क्षेत्र। ध 2टा भएको भने यहाँ डबल लेख्ने, अनि 3 अक्षर भएको हुनाले अब 3 लाई डबल गरिदिने, 2 लेख्ने। 233 भनेको चाहिँ धरान औद्योगिक क्षेत्रको क्षेत्रफल हो। त्यसै गरी नेपालगञ्ज औद्योगिक क्षेत्र भनेको चाहिँ कति भन्दाखेरि 5 हुनालाई यहाँ मैले 2 + 1 + 2 = 5 भनेछु। यहाँ अब यो 5 भन्दा कमको माथिल्लो चौथो पछि 5 आउँछ भने सम्झनु होला। अब 2 4 लेख्नु लागि 2 + 0 + 2 हुन्छ। त्यही भएर 202 हेक्टर क्षेत्रफल चाहिँ नेपालगञ्ज औद्योगिक क्षेत्रको क्षेत्रफल रहेको छ। त्यसै गरी पोखरा औद्योगिक क्षेत्र 6औं स्थानमा पर्ने हुनाले 6 लेख्न लागि 6 लाई चुट्टाएको छु मैले। 5 + 0 + 1। बुटवल औद्योगिक क्षेत्रको पनि जताड जोड्दा पनि 7औं स्थानमा भएको हुनाले जताड पनि 7 निकाल्ने के छ
4+3 7 अथवा 3+4 = 7 भनेपछि 4×3 = 4। यो चाहिँ 434 हेक्टर रहेको छ बुटवल औद्योगिक क्षेत्रको। त्यसैगरी भक्तपुर औद्योगिक क्षेत्र 8औं स्थानमा रहेको छ। 8 लेख्नको लागि 7+1 लेखिन्छ भने सम्झनु होला। अनि भक्तपुर औद्योगिक क्षेत्रको कति छ त क्षेत्र भन्दाखेरि 71 हेक्टर रहेको छ। अनि त्यसैगरी वीरेन्द्रनगर औद्योगिक क्षेत्र 9औं स्थानमा रहेको छ। 9 लेख्नको लागि हामीले के गर्नै पर्दैन, यहाँ मैले सूत्र सम्झनको लागि चाहिँ यहाँ नानको 9 भन्ने बनाएको छु। 9 बाट 9 भन्ने सम्झनको लागि चाहिँ यहाँ 9 अथवा 90 90 हेक्टर चाहिँ वीरेन्द्रनगर औद्योगिक क्षेत्रको क्षेत्रफल रहेको छ। त्यसैगरी धनकुटाको 10औं स्थानमा छ। 10औं स्थानमा धनकुटा अब हाल सञ्चालनमा नआएको हुनाले यो चालु छ छैन भन्नको लागि चाहिँ के गर्न पर्यो भने 10 मा पनि 1 र 0 छ। 1 भनेको हो, 0 भनेको छैन भन्ने सम्झन सकिन्छ। सञ्चालनमा छ छैन भनेको छ छैन भनेको 6 अथवा छैनको 6 को उल्टो 3 63। धनकुटा औद्योगिक क्षेत्रको क्षेत्रफल 63 हेक्टर क्षेत्रफल रहेको छ। त्यसैगरी राजविराज औद्योगिक क्षेत्रको चाहिँ यो तपाईहरुले सम्झनु पर्ने हुन्छ। यो चाहिँ 294 हेक्टर चाहिँ राजविराज औद्योगिक क्षेत्रको क्षेत्रफल रहेको छ। सरी। अब नेपालको औद्योगिक क्षेत्रमा सहयोग गर्ने राष्ट्र सम्झने सूत्र हेर्नु होला। हे बा अमेरिका पार्ने राज भारतमा भक्तजन नगर न नेभरल्यान्ड धनेको बुटपो नेपालमा बनेको भन्ने है। हे बा अमेरिका अनि पार्ने राज भारतमा भक्तजन नगर नेभरल्यान्ड धनेको बुटपो बनेको नेपालमा भनी छ। यहाँ हेर्नुहोस्, एउटा मैले यहाँ तपाईहरुलाई तालिका बनाएर राखेको छु। सूत्र औद्योगिक क्षेत्र र सहयोगी राष्ट्र। हेबाट चाहिँ हे र बाबाट चाहिँ हेबा अमेरिका भन्ने छ। यसको चाहिँ के छ त अब हेबाट हेटौडा औद्योगिक क्षेत्र, यो पाटन राज भारतमा भन्ने चाहिँ पाटन औद्योगिक क्षेत्र, धबाट चाहिँ धरान औद्योगिक क्षेत्र, नेबाट चाहिँ नेपालगञ्ज औद्योगिक क्षेत्र र राजबाट चाहिँ राजविराज औद्योगिक क्षेत्र। यसलाई सहयोग गर्ने राष्ट्र चाहिँ भारत हो। त्यसैगरी भक्तजन भन्ने अघि तपाईले हेर्नुभयो। भक्तजनबाट चाहिँ भक्तपुर औद्योगिक क्षेत्र जर्मनी राष्ट्रले सहयोग गरेको छ भने अब नगर नेभरल्यान्ड भनेको चाहिँ अब वीरेन्द्रनगर औद्योगिक क्षेत्रलाई चाहिँ नेदरल्यान्डले सहयोग गरेको छ। त्यसैगरी धनेको बुटपो नेपालमा भन्ने छ। धनेको बुटपो नेपालमा चाहिँ पोबाट चाहिँ पोखरा औद्योगिक क्षेत्र, धनेको लास्ट आयो बुटबाट बुटवल औद्योगिक क्षेत्र अनि धनेकोबाट चाहिँ धनकुटा औद्योगिक क्षेत्र। यहाँ मैले लेखेको तलमाथि परेछ, तपाईहरुले मिलाएर बुझ्नु होला। यो चाहिँ नेपालकै सहयोगमा भनौँ, अब कुनै पनि राष्ट्रको सहयोग बिना चाहिँ बनेका औद्योगिक क्षेत्र हुन् पोखरा, बुटवल र धनकुटा। केही प्रश्न उत्तरहरू हेर्नु होला। नेपालको पहिलो औद्योगिक क्षेत्र कुन त भन्दा बालुवा औद्योगिक क्षेत्र। नेपालको ठुलो औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र। नेपालको सञ्चालनमा रहेको सानो औद्योगिक क्षेत्र भनेको भक्तपुर औद्योगिक क्षेत्र हो। नेपालको सानो र हाल बन्द रहेको औद्योगिक क्षेत्र भनेको धनकुटा औद्योगिक क्षेत्र हो। अनि भारतको सहयोगमा बनेको चौथो औद्योगिक क्षेत्र भनेको राजविराज औद्योगिक क्षेत्र हो। एकै सालमा स्थापना भएका औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र र पाटन औद्योगिक क्षेत्र हुन्। अनि राजविराज औद्योगिक क्षेत्रको अर्को नाम गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र हो। अमेरिकाको सहयोगमा बनेको औद्योगिक क्षेत्र 2वटा छन्। भारतको सहयोगमा बनेका औद्योगिक क्षेत्र 4वटा छन्। जर्मनी देशको सहयोगमा बनेको औद्योगिक क्षेत्र भक्तपुर हो। नेदरल्यान्डको सहयोगमा बनेको औद्योगिक क्षेत्र वीरेन्द्रनगर हो। विदेशी राष्ट्रको सहयोगमा बनेको औद्योगिक क्षेत्र 3वटा छन्। विदेशी राष्ट्र सहयोग बिना बनेका औद्योगिक क्षेत्र 3वटा रहेका छन् र हाल सञ्चालनमा रहेका औद्योगिक क्षेत्रको सङ्ख्या जम्मा 10वटा छन्। कुल 11वटा औद्योगिक क्षेत्रमा चाहिँ सञ्चालनमा रहेका औद्योगिक क्षेत्र 10वटा छन्, जसमा चाहिँ धनकुटा चाहिँ अहिले बन्द रहेको छ। यतिसम्म सुनेर साथ दिनुभएको। अन्तिममा आएर मैले एउटा कुरा के जोड्न चाहेँ भने भारतले सहयोग गरेका
औद्योगिक क्षेत्रहरू कुन कुन भन्दाखेरि पाटनेराज भन्ने छ। पाटन औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र, नेपालगञ्ज औद्योगिक क्षेत्र र राजविराज औद्योगिक क्षेत्र रहेका छन्। र पाटनको 293 हेक्टर क्षेत्रफल छ, अनि धरानको चाहिँ 233 हेक्टर क्षेत्रफल रहेको छ। नेपालगञ्जको चाहिँ 202 हेक्टर क्षेत्रफल रहेको छ भने राजविराज गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रको चाहिँ 294 हेक्टर क्षेत्रफल रहेको छ। यो 202 देखि 233, 293 र 294 यो 200 भित्र रहेको अथवा 202 देखि 294 भित्र पर्ने हेक्टर क्षेत्रफल भएका औद्योगिक क्षेत्रहरूमा चाहिँ भारतले सहयोग गरेको छ, जुन चाहिँ तपाईहरुलाई सम्झन सजिलो हुनको लागि चाहिँ मैले यो पुनः भनिदिएको। 202 देखि 294 भित्र पर्ने 202, 233, 293, 294 नेपालगञ्ज, धरान, पाटन र राजविराज यी औद्योगिक क्षेत्रहरूमा चाहिँ 4वटा औद्योगिक क्षेत्रमा चाहिँ भारतले चाहिँ सहयोग गरेको छ। अनि अमेरिकाले चाहिँ बाहेक भन्न सम्झनु ल, बाहेक चाहिँ बाबाट चाहिँ बालाजु औद्योगिक क्षेत्र, हेबाट चाहिँ हेटौडा औद्योगिक क्षेत्र, कबाट कुनै पनि छैन। तर बाहेकमा चाहिँ अमेरिकाले सहयोग गरेको हो। हेटौडा औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्रमा चाहिँ अमेरिकाले सहयोग गरेको छ।